आजको खण्ड जो हामीले पढेका छौँ यो चाहिँ लुकाको सुसमाचार 24 अध्यायको 30, 31, 32 पदलाई हामीले पढेका छौँ। अब हामीले केही कुरालाई ध्यान दिउँ। पहिला बुलाहटको सम्बन्धलाई लिएर यस सम्बन्धमा मैले केही कुराहरू टच गरेको थिएँ, तर यस विषयमा मात्रै हामी केन्द्रित थिएनौँ। तर यहाँनिर प्रभु यीशु मसीहको बौरी उठाइ पश्चात मैले 10 बार प्रभु यीशु मसीह देखा पर्नुभएको विषयलाई यो खण्ड पनि मैले समेटेको थिएँ। जब हामीले विगतका दिनमा पुनरुत्थान मृत्यु पश्चात प्रभु यीशु मसीह बौरेर उठ्नुभएको विषयमा हामीले हेरिरहेका थियौँ र 10 बार आफ्ना चेलाहरू कहाँ देखा पर्नुभएको कुरालाई हामीले हेरिरहेका थियौँ। 10 बार मध्ये यो चाहिँ एउटा घटना थियो र एउटा पोइन्टमा हामीले यस कुरालाई हामीले निहारेका थियौँ। तब अब हामीले यहाँनिर हामी देख्छौँ यहाँ छुट्टै प्रसङ्गमा अब यहाँ देखा पर्नुभएको पुनरुत्थानपछि देखा पर्नुभएको अर्थमा नभएर यहाँनिर प्रभु यीशु मसीह उनीहरू कहाँ देखा पर्दाखेरि के घटना घटेको थियो त्यो विषयलाई पनि पुरै रूपमा हेर्दैनौँ। र थोरै एउटा कुरा, आज संसारैभर यो आइतबार भएको कारणले गर्दा प्रियजनहरू टेबलको सेकाइमा धेरै सहभागी हुन्छन्। हामी त हिजो नै भयौँ, किनभने नेपालका मध्य तथा पश्चिमी बेल्टहरूमा हिजोका दिन नै यसरी उपासना आराधना हुन्छ। तर दुःखको कुरा लकडाउनको कारणले गर्दाखेरि प्रियजनहरू जुटेर सङ्गति गर्ने अवस्था चाहिँ भएको छैन है। त्यसै कारण अब हामीले देख्छौँ यस स्थितिमा थोरैजना जुटेर हामीले केवल आराधना उपासना यसरी नै अनलाइन मार्फतबाट नै हामीले गर्दै आइरहेको एउटा अवस्था छ। त अब हामीले आजको जुन पनि सेवामा विशेष यो विषयलाई पनि हामी एकचोटि हेर्नेछौँ, किनभने प्रभु यीशु मसीहले बौरी उठे पश्चात चेलाहरूसँग यो एउटा टेबलको जुन पनि टेबलको जुन पनि एउटा नक्सा छ यहाँनिर देखाउनु भएको छ। प्रभु यीशु मसीह क्रुसमा बलिदान हुनुभन्दा अगाडि चेलाहरूको सामने प्रभुले टेबलको स्थापना गरेर जानुभयो अनि प्रभु यीशु मसीहले भन्नुभयो कि जहिले जहिले तिमीले खाँदछौ मेरो सम्झनामा गर्ने गर भनेर प्रभुले यो कुरा चाहिँ भनेर जानुभयो। त अब यहाँनिर प्रभु यीशु मसीह आफैले चेलाहरूको सामने त्यहाँनिर जब धन्यवाद दिएर रोटी भाँच्नुभयो, त्यो एउटा साङ्केतिक हो। फुल टेबलको स्थापनाको कुरा त त्यहाँ छैन, तर त्यहाँ एउटा सङ्केत छ। रोटी भाँच्दाखेरिको कुरा, प्रभुले अगाडि भन्नुभएको कुरा, 5000लाई खुवाउनेदेखिको कुरा लिएर 4000भन्दा बढीलाई खुवाउनेदेखिको कुरा लिएर प्रभु यीशु मसीहले टेबलको स्थापना गर्ने कुराहरूसम्मका ती सम्पूर्ण नक्साहरूलाई सँगै समेटेर यहाँले चेलाहरूले चाहिँ देख्ने एउटा मौका पाइरहेका छन्। यहाँसम्म यिनीहरूको समाज उग्रिएको छैन। यिनीहरू निराश थिए। किन निराश थिए तपाईँलाई थाहा छ कि प्रभु यीशु मसीहलाई क्रुसमा टाँगियो, प्रभु यीशु मसीहको क्रुसमा मृत्यु भयो। यसकारण तिनीहरू के थिए? निराश थिए। अब त्यस एउटा निराश अवस्थाबाट उनीहरू चाहिँ यात्रा गरिरहेको अवस्थामा थिए। अब हामीले यहाँनिर देख्छौँ जब त्यहाँनिर विश्वासको सङ्कट हुन्छ, भनिएका कुराहरू बुझ्दैनौँ, माथिबाटको प्रकाश खुलिरहेको हुँदैन, अनि जब हामीले स्वर्गीय कुराहरूतर्फ हाम्रो ध्यान आकर्षित हुँदैन, तब हामी चाहिँ गलत डिरेक्सनतिर त हामी लागिरहेका हुँदो रहेछौँ। हाम्रो दिशा चाहिँ गलत भएर जान्छ है, डिरेक्सन चाहिँ गलत भएर जान्छ। हामी गलत दिशातिर चाहिँ हामी के गर्छौँ? यसरी पाइला चालिरहेका हुन्छौँ। यहाँनिर चेलाहरूको अवस्था चाहिँ यही भइरहेको अवस्था छ। चेलाहरू यही स्थितिबाट चाहिँ यहाँनिर के गरिरहेका छन्? जाँदैछन्। यी मध्ये 2 जना चेला, निराशा सबै चेलाहरूमा छ, तर यहाँ चाहिँ 2 जना चेलाहरूको विषयमा जो इमाउस नगरतिर गइरहेका छन् उनीहरूकोमा पनि त्यहाँनिर हामी देख्छौँ एउटा निराशा छाइरहेको छ। विशेष त्यो निराशाको यहाँनिर वर्णन गरेको कुरा हामी यहाँनिर देख्दछौँ। यहाँनिर बताइएको छ, Behold, 2 of them went that same day to the village called Emmaus, which was from Jerusalem about 3 square furlongs. यिनीहरू चाहिँ त्यो एउटा यरुसलेमबाट केही टाढामा भएको त्यो एउटा
गाउँतिर तिनीहरू के गरिरहेका थिए? यात्रा गरिरहेका थिए। त्यो गाउँतिर तिनीहरू चाहिँ जाँदै थिए। यिनीहरू त्यो गाउँतिर जानुपर्ने एउटा आवश्यकता त थिएन, कुनै काम थियो होला सायद। उनीहरूको आफ्नो कुनै काममा तिनीहरू गइरहेका थिए होला। यदि यिनीहरूले यो कुरा बुझ्थे कि प्रभु येशू मसीह बौरेर उठ्नु भएको कुरालाई यिनीहरूले मार्मिकतामा लिन्थे, पवित्र शास्त्रलाई बुझ्ने ज्ञान यिनीहरूमा आउँथ्यो भने यिनीहरू चाहिँ त्यतातिर यात्रा गर्ने थिएनन्। यसको मतलब त्यहाँ जानै नहुने ठाउँ होइन, तर त्यो समय होइन। एउटा बेसमयमा काम भइरहेको छ। निराशाले मान्छेलाई चाहिँ एउटा गलत ठाउँतिर डोराइरहेको छ। किनभने प्रभुले चाहिँ पहिल्यै नै चेलाहरूलाई भन्नुभएको थियो कि बौरी उठे पश्चात कसरी प्रभुले उनीहरूलाई चाहिँ भेट गर्नुहुनेछ भनेर। यी सबै कुरालाई यिनीहरूले बिर्से। योभन्दा अगाडिका कुरा पनि यिनीहरूले सुनेका थिए कि ती चेलीहरूले प्रभुलाई भेटेको, त्यो प्रभु येशू मसीह बौरेर उठेको कुरा, सुनाएको कुरा, यावत कुराहरू यिनीहरूले के गरेका थिए? सुनेका थिए। यो कुरा सुनेर पनि उनीहरू चाहिँ अझै पनि बुझाइमा आएको अवस्था थिएन। त्यसैले यहाँभन्दा अगाडि प्रभुले तिनीहरूलाई के भन्नुभएको छ भन्दाखेरि उनीहरूले कुरा गरेको, निराश हुँदै कुरा गर्दै गएको कुरा जब तिनीहरूले सुने, प्रभुले सुन्नुभयो, उनीहरूको पछि पछि प्रभु गइरहनु भएको थियो। तब यी के खालका कुरा हुन्? वाट मेनर अफ कम्युनिकेसन आर दिज द्याट यी हेभ वन टु एनदर एन्ड एज यी वक इन आशाट। यो चाहिँ एउटा कुरा हामी देख्दछौँ। तिमीहरू कुरा गर्दै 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 यो बाटोमा हिँडिरहेका छौ, यो के कुरा हो? अनि तिमीहरू साह्रै दुखित देखिन्छौ, तिमीहरू साह्रै मलिन देखिन्छौ। यसको पछाडि कारण के छ? किन तिमीहरू यसरी दुखित देखिन्छौ? किन तिमीहरू चाहिँ मलिन छौ? भनेर चाहिँ त्यहाँनिर के गरेको छ? ती दुईजना चेलालाई चाहिँ प्रभुले सोध्नु भएको छ। यसरी सोद्धाखेरि पनि तिनीहरूको समझ अझै खुलिरहेको छैन कि उहाँ को हुनुहुन्छ। अनि किन उहाँसित कुरा गरियो? यिनीहरू अरू मानिसहरू जस्ता बाङ्गा मान्छे थिएनन्, सिधा मान्छे नै थिए। सिधै किसिमको उत्तर यिनीहरू दिइरहेका छन्। उनीहरूले यहाँनिर भनेका छन्, तिनीहरूमध्ये एकजना क्लियोफास थिए भनेर भनेको छ। अर्को चेलाको नाम बताइएको छैन। अनि यहाँनिर भनेको छ, के तपाईँ यहाँनिर नयाँ हुनुहुन्छ? यो यरुशलेममा तपाईँ एउटा नयाँ हुनुहुन्छ, परदेशी हुनुहुन्छ कि यहाँबाट यत्रो घटना पनि तपाईँले थाहा पाउनु भएन? जुन चाहिँ यरुशलेममा भयो, एन्ड हैज नट नोन द थिङ्स विच आर कम टु पास दिज दियर इन दिज डेज। यी दिनहरूमा यरुशलेममा के भयो भन्ने कुराहरू र कस्ता घटनाहरू घटे भन्ने विषयमा तपाईँ अनभिज्ञ हुनुहुन्छ, तपाईँ यी कुरालाई जान्नुहुन्न। तब प्रभुले भन्नुभयो, के कुरा थाहा थियो, तरै पनि यिनीहरूको वास्तविक अवस्था प्रभुले बुझ्न चाहनुहुन्थ्यो। अर्थात् यिनीहरूको वास्तविक अवस्थामा प्रभुले, यिनीहरूको समझ नखुलेको अवस्थामा प्रभुले यिनीहरूको समाजमा घाम लगाइदिन चाहनुहुन्थ्यो। यिनीहरूको त्यो नबुझेको अवस्थामा प्रभुले बुझाइहालिदिन चाहनुहुन्थ्यो। यिनीहरूको आँखा खुलेको चाहनुहुन्थ्यो। पवित्र शास्त्र बुझ्नको निम्ति यिनीहरूको समझ उग्रिएको प्रभुले चाहनुहुन्थ्यो। त्यसपछि यहाँनिर यिनीहरूले केही कुरा बताउँदै बताउँदै गए। यरुशलेममा के भए, कसरी प्रभु येशू मसीहलाई तिनीहरूले यसरी क्रुसमा टाँगे, अनि सबै कुराहरू भएको चाहिँ आज 3 दिन भयो भनेर यिनीहरूले भन्दछन्। अनि त्योभन्दा अगाडिको यिनीहरूको आशा चाहिँ के थियो भन्दाखेरि इजरायललाई राज्य फिर्ता गर्नुहुन्छ भन्ने हामीले चाहिँ आशा राखेका थियौँ भनेर यिनीहरूले भन्छन्। बट वी ट्रस्टेड, 21 पदमा पढ्दैछु, बट वी ट्रस्टेड द्याट इट ह्याड बिन ही विच सुड ह्याभ रिडिम्ड इजरायल। यो कुरामा हामीले भरोसा राखेका थियौँ कि उहाँले इजरायललाई चाहिँ यसरी के गर्नुहुनेछ, यो राज्य फिर्ता दिनुहुनेछ, अर्थात् छुटकारा दिनुहुनेछ। कसको हातबाट? रोमीहरूको हातबाट। उनीहरू रोमीहरूको स्वशासित क्षेत्रभित्र तिनीहरू परेका थिए। यहुदा पनि रोमीहरूको स्वशासित क्षेत्र भएको थियो र उनीहरूको दासत्वबाट यिनीहरूले छुटकारा पाउने आशा राखेका थिए। एउटा राज्य रिडिम्ड होस् भन्ने यिनीहरूले चाहन्थे। एउटा संसारको एउटा राजनैतिक एजेन्डाबाट यिनीहरूले यसरी के गरिरहेका थिए, हेरिरहेका थिए यस कुरालाई चाहिँ। अनि त्यो प्रभुको राज्य यो संसारको होइन भन्ने कुरालाई यिनीहरूले बुझ्न सकेको अवस्था थिएन। पहिलाको दिनमा हामीले मत्तीको सुसमाचार राज्य सम्बन्धी काफी हामीले हेरिसकेका छौँ। अनि यो अन्डरस्ट्यान्ड नभएको अवस्थाबाट यिनीहरूले के गरिरहेका छन्, यो कुरा चाहिँ बोलिरहेका छन्। अब हामीले तल गएर हामीले देख्यौँ भने त्यहाँनिर प्रभुले फेरि यिनीहरूलाई चाहिँ सम्झाएर भन्नुहुन्छ, देन ही सेड अनटु देम, ओ फुल्स एन्ड स्लो अफ हार्ट टु बिलिभ
all that the prophets have spoken. भविष्यवक्ताहरूले भनेका कुराहरूलाई चाहिँ बुझ्नको निम्ति एउटा मन्द हृदय भएकाहरू र मूर्खहरू हो। किन तिमीहरूले यो कुराहरूलाई बुझ्दैनौ? Ought not Christ to have suffered these things? के ख्रिस्टले यी कुराहरू सहनु आवश्यक थिएन? And to enter into its glory. कि उहाँ अनि त्यसपछि उहाँ त्यो उहाँको महिमामा प्रवेश गर्नुपर्ने आवश्यक थिएन? पवित्र शास्त्र यस्तो पढेर आउँछ। किन तिमीहरूको समझमा यो कुरा खुलेन? यति तरिकाले भन्दै भन्दै आउँदाखेरि पनि किन तिमीले यो कुरा बुझ्न सकेनौ? पवित्र शास्त्रमा यत्रो धेरैचोटि यस कुराको विषयमा बताइएको थियो कि ख्रिस्टले दुःख भोग्नु आवश्यक थियो र उहाँ त्यो महिमामा प्रवेश गर्नु आवश्यक थियो भन्ने विषयमा। यति गर्दाखेरि पनि यिनीहरूको समझ चाहिँ खोलिरहेको छैन, बुझ्न सकिरहेको अवस्था छैन। त्यसपछि पनि तिनीहरू चाहिँ अगाडि कुरा गर्दै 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 जाँदाखेरि प्रभुले धेरै वचनहरूबाट यिनीहरूलाई प्रभुले सम्झाउँदै सम्झाउँदै जानुभयो। अन्तिममा रात पर्न आथ्यो हिँड्दा हिँड्दा। अब त्यसपछि बास बस्ने बेला भयो। जब प्रभु अगाडि बढेर जाँदै हुनुहुन्थ्यो उनीहरूले भने होइन तपाईँ रोकिनुहोस्, तपाईँ रात पर्यो एक्लै कहाँ जानुहुन्छ? उनीहरू कुनै एउटा साधारण मान्छे सोचिरहेका छन् अनि एक्लै कहाँ जानुहुन्छ? उनीहरूलाई चाहिँ एउटा मूर्खसम्मको संज्ञा दिँदाखेरि पनि मन्द गतिकाहरू भनेर संज्ञा दिँदाखेरि पनि यी मान्छेहरू सोझा सोझा मान्छेहरू हुन्। यिनीहरू चाहिँ कनिङ मान्छेहरू होइनन्, उनकै भलोको निम्ति सम्झाएको कुरा यिनीहरूले बुझिरहेका छन्। यिनीहरू निरीह छन्। यिनीहरू त्यसपछि न्यु खोज्दै यिनीहरू हिँड्ने जस्ता छैनन्। यिनीहरू चाहिँ शोकमा परेका छन्, यिनीहरू पीडामा परेका छन्। त्यसै कारण आफूलाई मूर्खै भने तापनि यिनीहरूलाई कुनै वास्ता छैन। यिनीहरूको प्रभुलाई चाहिँ थुकेको देखिरहेका छन् यिनीहरूले, यिनीहरूको प्रभुलाई क्रुसमा टाँगेको यिनीहरूले देखिरहेका छन्। केही यिनीहरूलाई त्यो असर छैन। प्रभुले भनेको कारण यिनीहरू चित्त नदुखाएका होइनन्, यिनीहरूले त सेकेन्ड मान्छे भनिरहेका छन् र पनि यिनीहरूको चित्त दुखिरहेको छैन। र पनि यिनीहरूले एउटा यस्तो किसिमको सद्भाव यिनीहरूले प्रकट गरिरहेका छन् किनभने प्रभुसित हिँडेर यिनीहरूले धेरै कुरा सिकेका थिए। यिनीहरू झट्ट चित्त दुखाउने मान्छेहरू थिएनन्। यद्यपि नयाँ नियमको वास्तविक पोइन्टमा यिनीहरू आइसकेका थिएनन्, तरै पनि यी मान्छेहरू चाहिँ भद्र टाइपका मान्छेहरू थिए। यी मान्छेहरू चाहिँ एउटा सानातिना कुरामा चित्त दुखाउने मान्छेहरू थिएनन्। यिनीहरू चाहिँ मानिसहरूलाई चाहिँ अन्यथा दृष्टिले हेर्ने खालका मान्छेहरू यिनीहरू थिएनन्। त्यसै कारणले यिनीहरूलाई भनेका कुराहरूमा यिनीहरूको चित्त दुखाइ छैन। यिनीहरूले बुझ्न नसकेकोमै सायद यिनीहरूमा खेद छ। त्यसै कारणले गर्दाखेरि यिनीहरूले रिक्वेस्ट गर्छन्, एउटा असल एउटा मानवीय व्यवहार यिनीहरूले यहाँनिर प्रदर्शन गरिरहेका छन्। त्यो चाहिँ के छ भन्दाखेरि रात परिसकेको छ, तपाईँ कहाँ जानुहुन्छ? हामीसँगै बस्नुहोस्। किनभने यिनीहरूको कहीँ बस्ने प्रबन्ध यिनीहरूले गरेका थिए। या कहीँ यिनीहरूको निम्ति त्यहाँनिर कुनै ठाउँ थियो, यिनीहरूको चिना पहिचानको ठाउँ कोही थियो, या कोही त्यस्तो जग्गा थियो, या एक्लै जानु उचित छैन, एउटा ग्रुपमा भएर बस्नु राम्रो छ भन्ने किसिमले यिनीहरूले यसरी प्रभुलाई यिनीहरूले रिक्वेस्ट गरिरहेका छन्। अनि हामी यहाँनिर देख्छौँ कति पदमा हामी पढ्छौँ भन्दाखेरि एन्ड ड्यू नाइट इन्टु द भिलेज 28-29 पढ्दा छोरी। जुन गाउँमा जाँदै थिए त्यसको नजिक आइपुगे अनि उहाँ चाहिँ अघि जानु हुने रहेछ भन्ने कुरा उहाँले प्रकट गर्नुभयो। अझै अघि जानु हुँदो रहेछ भन्ने कुरा उहाँले प्रकट गर्नुभयो। तर तिनीहरूले उहाँलाई यसो भन्दै कराए, हामीसँग रहनुहोस् किनकि साँझ पर्दैछ र दिन धेरै बितिसक्यो। अनि तिनीहरूसँग रहनलाई उहाँ भित्र पस्नुभयो। अब हामीसँग रहनुहोस्, साँझ अब दिन बितिसकेको छ, साँझ परिसकेको छ, नजानुहोस् अगाडि एक्लै। तब प्रभु येशू मसीह उनीहरूसँग बस्नुभयो। जब उनीहरू बसिसके पश्चात त्यहाँनिर जब खानाका निम्ति रोटीको प्रबन्ध भयो, तब प्रभुले चाहिँ धन्यवाद दिएर जब रोटी भाँच्दै हुनुहुन्थ्यो तब पो तिनीहरूका आँखा खोले। यहाँनिर बल्ल तिनीहरूको आँखा खोलेको हामी यहाँनिर देख्दछौँ। पढ्नुहोस् त 31 पद। अनि तिनीहरूका आँखा खोलिए माथि 30 पद पहिला। अनि यस्तो भयो जब उहाँ तिनीहरूसँग खाना बस्नुभयो, हजुर, तब उहाँले रोटी लिएर आशीष दिनुभयो र भाँचेर तिनीहरूलाई दिनुभयो। अनि तिनीहरूका आँखा खोलिए। अनि
र तिनीहरूले उहाँलाई चिने अनि उहाँ तिनीहरूको दृष्टिबाट अल्पिनु भयो। तिनीहरूका आँखा खुले, तिनीहरूले उहाँलाई चिने। यहाँनिर यो कुरालाई हामी देख्दछौँ। कुन अवस्थामा चिने? जब उहाँले रोटी भाज्दै हुनुहुन्थ्यो। त्यो अगाडिको सबै कुराहरू यिनीहरूले देखे, त्यो स्टाइललाई देखे, उहाँको तरिकालाई देखे, उहाँले भनेका कुराहरू एकाएक उनीहरूको सम्झनामा आए। त्यसै कारण आज पर्यन्त पनि जब प्रभुको टेबलबाट तपाईँ हामी समागी हुन जान्छौँ, प्रभुको टेबलबाट जब रोटी भाँचिन्छ, त्यतिखेर हामीले यसरी नै प्रभुले भनेका ती कुराहरूलाई स्मरण गर्न सक्छौँ। मेरो सम्झनामा गर्ने गर भनेर प्रभुले भन्नुभएको छ नि त। यो टेबलको विषयलाई कुरा गर्नुपर्दा हामी बार बार पढिराखेको त्यो खण्ड जो चाहिँ कोरिन्थीको पुस्तकमा हामी पढ्छौँ। दुईचोटि यो शब्द लेखिएको छ। मैले प्रायः यो शब्दलाई चाहिँ धेरैचोटि मैले भन्ने गर्छु जब टेबलको सेवाई हुन्छ। त्यो रिमेम्बरेन्स भन्ने कुरा बडो इम्पोर्टेन्ट कुरा हो, बडो अर्थपूर्ण कुरा हो। 21 अध्यायको 11 अध्यायको 24 र 25मा त्यसमा चाहिँ तल भनेको छ, विच ब्रोकन फर यु, जो तिमीहरूको निम्ति भाँचिएको छ, दिस डु इन रिमेम्बरेन्स अफ मी, यो तिमीहरूले मेरो सम्झनामा गर भनेर प्रभुले 24 पदमा चाहिँ रोटीको विषयलाई भन्नुभएको छ। अनि 25 पदमा त्यहाँनिर प्यालाको विषयलाई भन्नुभएको छ, एज अफ एज यु ड्रिङ्क इट इन रिमेम्बरेन्स अफ मी, जहिले कहिले तिमीले यसलाई पिउँछौ मेरो सम्झनामा गर्ने गर। यहाँनिर प्रभुले गर्नुभएको कार्यको सम्झना र प्रभुले त्यतिखेर रोटी भाँच्दै गरेको जुन पनि दृश्य, यो कुराले तिनीहरूको समझलाई खोलिदियो। बाटोमा त्यत्रो सम्झाएको कुराले यिनीहरूको समझ खोलेन। तर जब यिनीहरूले रोटी भाँच्दै, प्रभु यीशु मसीहले रोटी भाँच्दै हुनुहुन्थ्यो, त्यतिखेर मात्रै यिनीहरूको समझ उग्रियो। यो टेबलको कुरा, यसलाई हामी जब टेबलसित जोड्छौँ, रोटी भाँच्ने कुरासित हामी जब जोड्छौँ, यो रोटी भाँच्ने कुराहरूमा विशेष गम्भीर कुरा त्यहाँनिर राखिएको छ। जब त्यहाँनिर रोटी भाँचिन्छ, प्रभुले गर्नुभएका ती सम्पूर्ण कार्यहरूको त्यहाँनिर सम्झना हुन्छ। प्रभुले संसारमा रोटी भाँचेका कुराहरू, चेलाहरूलाई रोटी भाँचेर दिएका कुराहरू, रोटी भाँचेर 5000 भन्दा बढी भिडलाई प्रभुले सन्तुष्ट पार्नुभएका कुराहरू 5वटा रोटीले र 2टा माछाले, अनि त्यसपछि त्यहाँनिर 7वटा रोटी र केही साना माछाहरूले 4000 भन्दा बढी जनालाई उहाँले चाहिँ तृप्त पार्नुभएको कुरा, यी कुराहरू परमेश्वरको वचनमा हामीले स्पष्ट रूपले हामीले देख्दछौँ। र त्यतिखेर त्यो भिड कसरी सन्तुष्टि भएको थियो, कसरी तिनीहरू तृप्त भएका थिए, चेलाहरूले यो घटनालाई देखेका थिए। र यही कुरालाई झल्काउने कुरा प्रभुले अन्तिमको रात चेलाहरूसित प्रभुले गर्नुभएको थियो। र अन्तिमको रातमा प्रभुले भन्नुभएको थियो, लियो खाओ, यो मेरो शरीर हो, लियो पियो, यो रगतमा, मेरो रगतमा भएको नयाँ करार हो। प्रभुले यो कुरा चाहिँ भन्नुभएको थियो। अनि जहिले कहिले तिमीले गर्दछौ मेरो सम्झनामा गर्ने गर भनेर भन्नुभएको कुरालाई यहाँनिर पावलले कोरिन्थीको पुस्तकमा चाहिँ उद्धृत गरेका छन्। अनि सुसमाचारका लेखनमा पनि त्यहाँ यी कुराहरू देखाइएको छ कि प्रभुले कसरी त्यहाँ रोटी भाँच्नु भएको कुरा, अनि त्यसपछि त्यो टेबलको स्थापना गर्नुभएको कुरा, तत्पश्चात मात्रै प्रभु येशू मसीह पाहाडतिर जानुभएको कुरा हामी देख्छौँ। त्योभन्दा अगाडि हामीले हिजो अस्तिका दिन हुनसक्छ त्यहाँनिर यहुदा इस्करियोतीको विषयमा हामीले हेरिरहेका थियौँ। यहुदा इस्करियोतीले गलत तरिकाले त्यो टेबलमा भाग लिँदाखेरि रोटी सँगसँगै शैतान उसभित्र पसेको कुरालाई हामीले देखेका थियौँ। किन पस्यो? गलत मनसाय लिएर, गलत उद्देश्य उसभित्र हुँदाहुँदै पनि, एउटा गलत भाव उभित्र हुँदाहुँदै पनि प्रभुको टेबलबाट भाग लिनको निम्ति यो व्यक्तिले चाहिँ दुस्साहस गर्यो। भाग लिनको निम्ति यो व्यक्तिले चाहिँ के गर्यो? एउटा कदम सार्यो, कदम उठायो। यसैको परिणति हामीले देख्दछौँ। त्यहाँनिर दुष्टले उसमा चाहिँ ठाउँ पाएको कुरालाई हामी देख्दछौँ। यो रोटीसँगै दुष्टात्मा पस्नुको कारण के थियो भन्दा हुँदै परमेश्वरको टेबललाई चाहिँ अवमूल्यन गरेको अवस्था, आफू गलत हुँदाहुँदै पनि उसले चाहिँ पवित्रतालाई ध्यान नदिएको अवस्था, आफू गलत हुँदाहुँदै पनि आफ्नो गलतलाई उसले चाहिँ नदेखेको अवस्था, उसको लोभको कारण, उसको गलत एउटा जीवनको कारण छँदै पनि उसले चाहिँ रोटीबाट यसरी हात उठाइरहेको छ र त्यो रोटीबाट उसले खाइरहेको छ। प्रभुले यो कुरा देखाइरहनु भएको थियो र पनि फुल्लै तिनीहरूको समझ खुलिरहेको थिएन। प्रभु येशू मसीह अब जाँदै हुनुहुन्छ, त्यसै कारण टेबल स्थापना गरेर जाँदै हुनुहुन्छ भन्ने कुराको खास दर्शन यिनीहरूलाई आइरहेको थिएन। जस्तो जस्तो उहाँले गर्दै हुनुहुन्थ्यो त्यस्तै यिनीहरूले गर्दै गरिरहेका थिए, तर वास्तविक कुराको बुझाइ यिनीहरूसँग चाहिँ थिएन। तब यो घटनाको मलाई लाग्छ यो पहिलो स्मरण चाहिँ यिनीहरूले
तत्पश्चात त्यतिखेर त तिनीहरूले भनेको आधारमै खाए। खासै तिनीहरूले स्मरण के स्मरण गर्थे र, किनभने प्रभुलाई आम्ने सामने देखिरहेका थिए, के स्मरणको आवश्यक थियो त्यहाँनिर। र यो कुराको उनीहरूको भित्र पस्न सकिरहेको अवस्था पनि थिएन। जब यो इमाउस नगरमा प्रभुले त्यहाँनिर चाहिँ त्यो रोटी भाँच्नु भएको छ इमाउस गाउँमा, तब यिनीहरूको त्यहाँनिर चाहिँ समाज खुल्दछ कि यिनीहरूले त्यो कुरालाई स्मरण गरे। प्रभुले भनेका थिए सबै कुराहरू सर उनीहरूमा आउँछ। अब जब तिनीहरूले उहाँ प्रभु हुनुहुन्छ भन्ने कुरा जब चिने, त्यसपछि प्रभु तिनीहरूबाट चाहिँ गायब भइहाल्नु हो। अब त्यहाँनिर मिठो रोचक खण्ड चाहिँ मैले तपाईँका जो राख्न चाहिरहेको छु, त्यो रोचक खण्ड चाहिँ के हो? जसै आँखा खोल्दछ तसै अर्थात् तब मान्छे टर्निङ पोइन्टमा आउँदछ। मान्छेहरूमा चाहिँ साँचो पश्चाताप किन हुँदैन? मानिसहरू चाहिँ किन टर्निङ पोइन्टमा आउँदैनन्? फर्किनको निम्ति मान्छे खास डिसिजनमा किन आउँदैनन्? एउटा निर्णयमा किन मान्छे आउन सक्दैनन्? किन मान्छेको फिराउमा चाहिँ एउटा डेफिनेटपन, एउटा साँचो निर्णय हुँदैन? त्यसको पछाडिको कुरा हो तिनीहरू प्रकाश, तिनीहरूमा चाहिँ त्यो एउटा स्वर्गीय कुराको प्रकाश भइरहेको छैन। यो स्वर्गीय कुराको प्रकाश बिना मान्छेलाई चाहिँ परमेश्वरको वचन सम्झाउँदाखेरि पनि मान्छेले सम्झिन गाह्रो छ। सम्झायो र पनि उनीहरूको समाजमा पस्दैन त्यो कुरा। धेरैचोटि परमेश्वरका वचन सुनाउने परमेश्वरका दासहरू थाक्दछन्, परमेश्वरको वचनलाई प्रचार गर्ने प्रभुका जनहरू थाक्दछन्, सिकाउनेहरू थाक्दछन्, भिजिट गर्नेहरू थाक्दछन्, सम्झाउनेहरू थाक्छन्, र पनि मान्छेहरू एकदम बुझाइमा आउँदैन, एकदम लाइटली एकदम लिइदिन्छन्। कुनै समयमा म कुनै एकजना विश्वासी 1-2 हप्ता सङ्गतिमा नआएको कारणले गर्दा म उनलाई भिजिट गर्नको निम्ति गइरहेको थिएँ कुनै ठाउँमा। तत्पश्चात उहाँहरूलाई जब मैले भेटेँ, 2 जना बुढाबुढी हुनुहुन्थ्यो। उहाँलाई चाहिँ मैले भने, किन आउनु भएन सङ्गतिमा? केही समस्या पर्यो? कुनै के कुरामा उहाँहरू तातेर बस्नुभएको थियो घरमा, सायद पारिवारिक झगडा भएको थियो या के भएको थियो, म जान्दिनँ। एकैचोटि उहाँ चाहिँ एकदमै बम भइहाल्नु भयो। यस्तो बम भएर चाहिँ उहाँ चाहिँ कराउन सुरु गर्नुभयो कि के सङ्गतिले खाना दिन्छ? सङ्गतिमा गएर मात्रै हुन्छ? खानु परेन? एकाएक उहाँ चाहिँ कराउन थाल्नुभयो। मैले त्यो दिन एकदम ठुलो खेद प्रकट गरेँ। उहाँले मलाई त्यो शब्द भनेको कारणले गर्दा म दुखित थिइनँ, तर प्रभुको जुन पनि सङ्गतिलाई तुच्छ ठानिएको जुन पनि शब्द मैले सुन्नु पर्यो, त्यहाँनिर एक किसिमको सङ्गतिलाई गरेको जुन पनि इन्कारलाई जब मैले सुन्नु पर्यो, तब त्यो कुरा देखि म साह्रै दुखित भएँ। म अरू दिनहरूमा पनि उनी एकैछिनको रिसमा थिए, केही समयपछि उनी आफै ठिक भइहाले, तरै पनि म फेरि उनीसित फेरि बोल्दाखेरि म डराउन थालेँ। किन? मैले नराम्रो शब्द सुन्नुपर्छ, मेरो इन्सल्ट हुन्छ भनेर होइन। प्रभुको नाउँको निन्दा, सङ्गतिको विषयको निन्दा मैले सुन्नु नपरोस् भनेर। नसम्झाएको होइन, धेरै कुरा सम्झाएको परिवार हो, धेरै कुरा बुझाएको परिवार हो, तरै पनि जब माथिको कुराको प्रकाश मान्छेमा खुल्दैन नि, जबसम्म मान्छेको स्वर्गीय कुरातिर हेर्ने जुन पनि आँखा खोल्दैन नि, तबसम्म मान्छेहरू चाहिँ आफ्नै बाटोमा हुन्छन्। अनि त्यो बाटोबाट उनीहरूलाई बडो मुस्किलले कसैले फर्काइहाल्ला, तरै पनि तिनीहरू बार त्यतैतिर फर्किजान्छन्। सदम र गमोराबाट निस्केर गएकी लुतकी श्रीमती, उनलाई स्वर्गीय कुराको प्रकाश भएन, उनी केवल आज्ञामा मात्रै विवश थिइन्। खबरदार, तिमीहरू यो सहरबाट निस्केर जाऊ, यहाँ नबस, किनभने यो सहर मैले नाश पारिदिएको छु। यो कुराप्रति उनले त्यो स्वर्गीय कुरा उसले बुझ्न सक्नु पर्थ्यो। परमेश्वरले उनीहरूलाई त्यो एउटा सङ्कटबाट निकालेर एउटा ठुलो उद्देश्य उनीहरूमाथि राख्नु भएको छ भन्ने कुरालाई उसले बुझ्नु पर्थ्यो। यही नबुझ्दाको परिणति, माथिको कुरा परमेश्वरको उद्देश्य नबुझ्नुको परिणति, यिनी चाहिँ नुनको खम्बा बन्न पुगिन्, अर्थात् यिनी नाश भइन्। यिनीले पछि फर्केर, खबरदार पछि फर्केर नहेर्नु भन्ने जुन पनि आज्ञा थियो परमेश्वरको तर्फबाट, यो आज्ञालाई चाहिँ यिनको अनकन्भर्टेड जुन पनि हार्ट छ, त्यो एउटा अपरिवर्तनीय जुन पनि हृदय छ उनको, अपरिवर्तित हृदय, त्यो हृदयले चाहिँ
त्यो हृदयमा चाहिँ त्यो आज्ञा चाहिँ अटाउन सकेन। उनलाई ती कुराहरूले, पार्थिव कुराहरूले जितेका थिए। उनले सञ्चय गरेको प्रोपर्टी, उनले सञ्चय गरेको जुन पनि अधिकार, या उनले सञ्चय गरेका जति पनि अर्नामेन्ट्सहरू या लत्ता कपडाहरू, उनले सञ्चय गरेको त्यहाँनिरको जति पनि अरू धन सम्पत्तिका कुराहरू थिए। किनभने अहिलेको समय जस्तो लाख रुपियाँलाई पनि यत्रो पोको बनाएर हिँड्ने जमाना थिएन। सम्पत्ति पैसालाई चाहिँ ठुलै बोरामा या ब्यागमा हालेरै बोक्नुपर्ने स्थिति, भरिया लगाएरै बोक्नुपर्ने हुन्थ्यो। यिनीहरूलाई लिएर जानु असम्भव थियो। थोरै त लिएर जान पाउँथे, त्यो पनि यिनीहरूको टाले टोले आले टाले गर्ने जुन पनि काम छ, यो आले टालेपनले गर्दाखेरि त्यो पनि लान पाएन। अन्तिममा हात समातेर तानेर बाहिर निकालेर भाग भनेर भगाएको मान्छेले चाहिँ के लिएर जान पाउँछ भन्नुहोस् न। मलाई लाग्छ यिनीहरू रित्तै गए, जे लगाएको थिए त्यही कपडाको सामने रित्तै गए, घरमै लगाउने कपडाको साथमा यिनीहरू रित्तै गए, एउटा एक्स्ट्रा कपडा पनि लान पाएनन्। हतारमा केही कुरा काँधमा हाल्न पाएका थिए कि कुनै थाहा छैन। तरै पनि यिनीहरूले लानुपर्ने कुरा लान पाएनन्। यिनीहरूका भेडा बाख्रा थियो होला बाहिर खर्कमा, ती गोठालाहरू थिए होला, किनभने त्यहाँनिर उनी गरिबी चालामा बसेका थिएनन्। सदम र गमोरालाई रोजेर गएका मान्छे कनिङ थिए यिनी, सिपालु थिए यिनी, एकदमै व्यापारिक माइन्ड थियो यिनीसँग। निश्चय नै यिनले धेरै कुरा त्यहाँनिर सञ्चय गरेका थिए, किनभने अब्राहमसँग यो सबै कुरा उनले सिकेका थिए। त्यतिखेर उनका धेरै भेडा बाख्रा र नोकर चाकरहरू थिए, ती सबैको साथमा यिनी चाहिँ सदम र गमोरातिर लागेका हुन्। यिनी सानो गच्छेका मान्छे होइनन्। तर न एउटै नोकरलाई लिएर जान पाए, न एउटै भेडा बाख्रा लिएर जान पाए, न त्यो उनले घरमा सञ्चय गरेको कुनै पनि सम्पत्ति उनले लिएर जान पाए। त्यसमा केही पाउँथे होला, तर आँखा नखोलेको कारणले गर्दाखेरि त्यो पनि पाएन। अन्तिममा रित्तै हात जानु पर्यो। यो व्यवस्थामा मात्रै लुतकी श्रीमती रहिन्। लुत अलिअलि केही कुरा बुझ्दै थियो होला सायद, र छोरीहरूमा डरकै कारणले गर्दाखेरि अरू कुरा गर्न सकेनन्, पछि फर्किन सकेनन्। तर लुतको श्रीमतीले सबै आर्जन गरेका कुरासँग उनले मन थाम्न सकेनन्। संसारतिर लागेको मन कति धोकेदारी हुन्छ। अनि त्यतातिरको लागेको मनले झट्ट माथिको कुरा बुझ्नको निम्ति कति गाह्रो हुन्छ। प्रिय हो, किन हामी हप्ताको एकचोटि चाहिँ मण्डली ग्यादरिङ हुन्छौँ। आजको दुखित अवस्थामा हामी छौँ, त्यसै कारण हामी प्रार्थना गरिरहेका छौँ, प्रभु कसैको विश्वास नटुटोस्। मैले हिजो टेबलको सेवाकाईको विषयमा पनि मैले बताइरहेको थिएँ। प्रिय विश्वासीजनहरू, हामी त यसपछि लाइभ चाहिँ बन्द गरिरहेका छौँ, हामी आराधनामा जान्छौँ, हामी यहाँ टेबलमा पनि भाग लिन्छौँ, तर तपाईँहरूको बिचमा टेबल छैन, किनभने तपाईँहरू स्थानीय सेवालयहरूमा जम्मा भएर तपाईँहरूले सङ्गति गर्न पाउनु भएको छैन। त्यसै कारण यतिसम्म गर्नुहोस्, धेरै गर्न सक्नुहुन्न। टेबलको वरिपरि रहेको एउटा अनुभवमा आराधना चढाउनुहोस् प्रभु। किन त्यो अनुभवमा रहनु? किनभने प्रभु यीशु मसीहले गर्नुभएको कार्यलाई सम्झिनु भनेको, प्रभु यीशु मसीहले त्यो रोटी भाँच्दै गरेको कुरालाई सम्झिनु भनेको किन? संसारले नभुलाओस् भन्नको लागि। हप्ताभरि तपाईँ कामकाजमा व्यस्त हुनुभयो, विभिन्न कुराहरूमा तपाईँ इन्ट्याङ्गलेट भइरहनु भयो, तपाईँ धेरै कुराहरूमा ह्याङ हुनुभयो, र तपाईँ ती सबै कुरालाई एकातिर राखेर अब रिफ्रेस बनेर प्रभुको यसरी सेवालयमा तपाईँ जम्मा भएर प्रभुको टेबलको वरिपरि प्रभुलाई आराधना चढाइरहनु भएको हुन्छ। त्यतिखेर जब रोटी भाँचिन्छ, यो तपाईँको सम्पूर्ण दुःखलाई बिर्साइदिने कुरा हो। त्यो रोटी भाँचाइ तपाईँको आँसुलाई पोछिदिने कुरा हो। त्यसले तपाईँलाई प्रभु यीशु मसीहसँगको टेबलमा सम्भागी गराइरहेको छ। ती सबै संसारका कुरालाई बिर्सेर अब प्रभुको चरणमा आउने कुरा हो। तपाईँको संसारतिर लागेको मन, संसारतिर तपाईँ चाहिँ एकदम व्यस्त हुनुभएका कुरा, संसारका धेरै कुराहरूमा तपाईँ चाहिँ धेरै किसिमको तनावमा तपाईँ परिरहेको अवस्थाका ती सम्पूर्ण पीडा सुस्केरा व्यथाहरूलाई प्रभुको चरणमा बिसाइदिने कुरा हो टेबलको वरिपरि जम्मा हुने कुरा। के यो कुरालाई तपाईँले कहिल्यै मनन गर्न पाउनु भएको छ? कहिल्यै टेबलको सेवाकाईमा आउँदाखेरि यो कुरालाई तपाईँले महसुस गर्न पाइरहनु भएको छ? अनि कहिले यस्तो किसिमको धन्यवादी हुन पाइरहनु भएको छ? अनि साँच्चै नै यस किसिमको समझ खुलेको, प्रकाश खुलेको अनुभूति तपाईँलाई कहिले भएको छ कि नियममा तपाईँले भाग लिइरहनु भएको छ प्रभुको टेबलमा? नियममा भाग लिइरहनु भएको छ भने समस्या त्यही बल्झेर जान्छ फेरि।
त्यो व्यवस्था तपाईँमा स्टिल रहिरहन्छ। यसले तपाईँलाई बाँधिबस्छ। ती नियममा तपाईँ अल्झेर बसिरहनु हुन्छ। अनि टेबलबाट रोटी खासी सायद केही हुन्छ कि भन्ने किसिमले खानुहुन्छ। आज कतिले यस्ता शिक्षा पनि दिए विगतका दिनमा, प्रभुकै मण्डलीभित्र दिए। यो एकदम दुःखलाग्दो कुरा छ, यो एकदमै पीडादायी कुरा छ, यो एउटा अत्यन्तै व्यथित कुरा छ। अनि शिक्षालाई चाहिँ व्यवस्था गरेको कुरा छ। सरासरी भन्नुपर्दाखेरि एउटा शब्द भन्न मान्छेलाई मिठो लाग्दैन, झुटा शिक्षा भन्ने कुरा सिधै झुटा शिक्षा दिइएको छ। सायद कतिले यस कुरालाई त नबुझेको कारणले यसो गर्दैछ। प्रभुको रोटी र टेबलबाट, रोटी र दाखरसबाट नखाने मान्छे स्वर्ग जाँदैन, अनन्त जीवनको भागीदार बन्दैन भनेर शिक्षा दिइयो। मेरो शरीर खाने र मेरो लहु पिनेसित अनन्त जीवन छ। ल हेर्नुहोस्, तपाईँले टेबलको रोटी खानुभयो भने, प्याला पिउनुभयो भने तपाईँले अनन्त जीवन पाउनुहुन्छ भनेर यूहन्ना 6 अध्यायमा लेखेको कुरालाई चाहिँ मिसव्याख्या गरेर रोटीको विषयमा चाहिँ, टेबलको विषयमा चाहिँ गलत शिक्षा दिइयो। धेरैजनाको जमातमा दिइयो यो शिक्षा। यस्ता कुराहरू जब तपाईँ हामीभित्र गढेर जान्छन्, यो टेबलको वास्तविकताले फेरि यही कुरालाई चाहिँ झल्काउँछ। स्वर्ग जानको निम्ति हामीले टेबलबाट भाग लिने होइन, अनि टेबलबाट भाग लिएर अनन्त जीवन पाएको होइन। हामीले अनन्त जीवन त प्रभु येशू मसीहलाई विश्वास गरेको कारणले पाएका हौँ। प्रभु येशू मसीहलाई स्वीकार गरेको कारणले हामीले चाहिँ के पाएका हौँ? हामीले यसरी अनन्त जीवन पाएका हौँ। अनन्त जीवनका भागीदार चाहिँ प्रभु येशू मसीहलाई ग्रहण गऱ्यौँ र उहाँको रगतले हामी धोइयौँ, तब हामीले अनन्त जीवन पायौँ। दिस मिन प्रभु येशू मसीहलाई विश्वास गरेको कारणले हामीले अनन्त जीवन पायौँ। त्यहाँ खाने कुरा चाहिँ विश्वास गर्ने कुराको विषयमा बताइएको थियो। यो चाहिँ के को विषयमा बताइएको थिएन? यो टेबलको विषयमा बताउनु भएको थिएन प्रभुले। मेरो शरीर साँच्चै खाने कुरा हो भनेर अन्य जातिहरूलाई चाहिँ ती यहुदीहरू जो विश्वास नगरेकालाई रोटी खा के अरे प्रभुले चाहिँ त्यो टेबलको रोटी खानको विषयमा भन्नुभएको होइन। मेरो रगत साँच्चै पिउने कुरा हो, त्यो कुरा त गाह्रो रहेछ भनेर तिनीहरू सबै गए। वास्तवमा स्वर्गबाट आएको रोटी मै हुँ प्रभु यीशु मसीहले भन्नुभयो। त्यसै कारण हामीले त्यो रोटी भनेर टेबलबाट खान्छौँ होइन, त्यो छुट्टै लेसन हो। त्यो पाटो छुट्टै हो। त्यहाँ प्रभुले भनेको पाटो छुट्टै हो। त्योभन्दा माथि के भनेको छ 6 अध्यायमा? मेरो शरीर जसले मलाई विश्वास गर्छ उसित अनन्त जीवन छ भनेर भन्नुभएको छ। अनि तल गएर जसले रोटी खान्छ र प्यालाबाट पिउँछ उसित अनन्त जीवन छ भनेर भन्नुभएको छ। के अरे रोटी र प्याला भन्नु आएको छ, म मिस्टेक भएँ, सरी। जसले मेरो मासु खान्छ र मेरो रगत पिउँछ उसित अनन्त जीवन छ भनेर भन्नुभएको छ। त्यस कारण त्यो रोटी र रगत र मासु कहिल्यै पनि यो टेबलको विषयमा भनेको कुरा चाहिँ होइन। 6 अध्यायमा कृपया आउनुहोस् त, यूहन्नाको सुसमाचार। यो प्रसङ्गमा आएको कारण थोरै कुरा बताइदिहालौँ, किनभने झुटा कुराहरू हामीभित्र गढेर नबसोस्, झुटा शिक्षाले हामीभित्र ठाउँ नपाओस्। यहाँनिर 6 अध्यायको प्रभु येशू मसीहले भन्नुभएको कुरालाई हामी यहाँनिर देख्दछौँ। यसको पहिला 38 पदलाई पढ्नुहोस् त। 38 भन्दा 40 पदलाई पढ्नुहोस्। मलाई पठाउनेको इच्छा यो छ, हरेक जन जसले पुत्रलाई देख्छ र उनीमाथि विश्वास गर्छ, पुत्रलाई देख्छ र उनीमाथि विश्वास गर्छ, उसले अनन्त जीवन पाओस्। बस, उसले अनन्त जीवन पाओस्। अनि उसले अनन्त जीवन पाउँछ। यहाँ भन्छ अनि अन्तिमको दिनमा म उसलाई चाहिँ जिलाएर उठाउने छु। एन्ड बिलिभेथ अन हिम मे हेभ एभरलास्टिङ लाइफ। उसलाई चाहिँ अनन्त जीवन होस् अथवा उसले अनन्त जीवन पाओस्। अनि अन्तिमको दिनमा म उसलाई के गर्नेछु? बौराएर उठाउने छु। यो चाहिँ के को विषयमा थियो? उहाँलाई विश्वास गर्नु चाहिँ अनन्त जीवनको कुरा थियो। उहाँलाई विश्वास गर्ने मान्छे अनन्त जीवनको भागीदार बन्न सक्थ्यो भन्ने विषयमा माथि प्रष्ट रूपले बताइयो। अनि तल गएर चाहिँ जुन कुरा प्रभुले बताउनु भयो, मेरो रगत खाने र मेरो रगत पिउनेसँग चाहिँ, मेरो मासु खाने र मेरो रगत पिउनेसित चाहिँ के छ? अनन्त जीवन छ भने फेरि त्यो कुरालाई तल गएर प्रभुले यसरी भन्नुभयो। आउनुहोस् त हजुर, 54 पद। जसले मेरो मासु खान्छ र मेरो
र मेरो रगत पिउँछ उसँग अनन्त जीवन छ उसित अनन्त जीवन छ। अनि अन्तिम दिनमा म उसलाई बौराएर उठाउनेछु। अन्तिमको दिनमा म उसलाई चाहिँ के गर्नेछु? बौराएर उठाउनेछु। मेरो रगत खाने र मेरो मासु खाने, मेरो रगत पिउनेसित चाहिँ अनन्त जीवन छ। अब र अन्तिमको दिनमा मैले उसलाई बौराएर उठाउनेछु। सबै सेम छ पद, तर माथि अन्तिम दिनमा बौराएर उठाउनेछु पनि एउटै छ, अनन्त जीवन पाउनेछ भन्ने कुरा पनि एउटै छ। तर मलाई विश्वास गर्ने, जसले मलाई देख्छ र मलाई विश्वास गर्छ र मेरो मासु खाने र मेरो रगत पिउनेसँग यति कुरा मात्रै फरक छ। यसको मतलब हो यो खाने र पिउने भन्ने कुरा चाहिँ विश्वास गर्ने कुरा रहेछ। स्पष्टै छ। यो टेबलसित जोडिँदैन। योन्ना 6 अध्यायलाई टेबलसित जोड्न मिल्दैन, प्रभु भोजसित जोड्न मिल्दैन। यो चाहिँ विश्वाससित जोडिने पोइन्ट हो। यो चाहिँ यो प्रभु भोजसित जोडिने पोइन्ट होइन। अब हामी प्रष्ट हुनुपर्दछ। त्यसै कारणले कतिजनाले यसको रीतिरिवाजमा चाहिँ स्वर्ग जाने आशामा चाहिँ प्रभुको रोटीबाट खाना आइपुगेका हुन्छन्। सधैँ खाएन भने त स्वर्ग गइन्न होला, प्रभु आउँदा छोडिन्छ होला भन्ने किसिमले त्यसरी खाना आइरहेका हुन्छन्। अनि त्यस किसिमले रोटी खाने व्यक्तिको समाज कसरी खुल्छ? अनि कसरी त्यो व्यक्तिले चाहिँ स्वर्गको प्रकाश पाउँछ? उसले त भलिभान्ति प्रभु येशू मसीहले गर्नुभएको कार्यलाई सम्झिने हो। टेबलको समयमा मेरा निम्ति प्रभुले के गर्नुभयो, मलाई छुटकारा दिनको निम्ति के गर्नुभयो, मलाई बचाउनको निम्ति के गर्नुभयो भन्ने कुरालाई उसले टेबलमा सम्झिने कुरा हो। यो त टेबलको विषयमा सम्झिने कुरा हो। यो चाहिँ कहिले पनि प्रभुले 6 अध्यायमा भन्नुभएको कुरासँग मेल खाने कुरा होइन। एउटा राइट अर्थमा जब हामीले टेबलबाट भाग लिइरहेका हुन्छौँ, एउटा राइट पोइन्टमा आएर हामीले जब प्रभुको टेबलबाट भाग लिइरहेका हुन्छौँ, तब मात्रै तपाईँ हामीले चाहिँ त्यो कुरा बुझ्न थाल्दछौँ। हाम्रो समाज खुल्न थाल्दछ। प्रभुले गर्नुभएको त्यो कार्यलाई देख्यो भने के कारणले प्रभुले सबै कुराहरू गर्नुभयो? संसारको राज्य हामीलाई दिनको निम्ति त थिएन त। उनीहरूले संसारको राज्य प्राप्ति गर्ने, इजरायललाई रोमीको हातबाट छुडाउने कुराको सम्झिएर बसिरहेका थिए। यहीँको कुराहरू, यहीँको पोलिटिक्स, यहीँको राजनीतिलाई यिनीहरूले देखिरहेका थिए। तर यिनीहरूको अकस्मात समाज खोल्यो, होइन रहेछ। प्रभु येशू मसीहले त्यो दुःख उठाउनुको कारण चाहिँ अर्कै रहेछ। उहाँको राज्य यहाँको होइन रहेछ। उहाँले त आउनेवाला राज्यको विषयमा बताउनु भएको रहेछ। यावत कुराहरूलाई जब चेलाहरूले बुझे, प्रभु येशू मसीह को हुनुहुन्छ भन्ने कुरालाई चिने यिनीहरूले। अब यिनीहरू पहिलाको चिनाइमा छैनन्। अब यिनीहरूमासित के छैन? निराशा छैन। अब यिनीहरूसँग चाहिँ निराशा पनि छैन। अब यिनीहरूसँग चाहिँ त्यो थकाइ पनि छैन। यहाँनिर 2टा कुरा म तपाईँलाई देखाउन चाहन्छु। तिमीहरू किन दुखित छौ, किन निराश छौ भनेर प्रभुले भन्नुभएको कुरा उनीहरूको अनुहारबाटै चिनिन्थ्यो। विश्वासीहरू कतिजना बाहिर चाहिँ खुसीको हाँसो हाँसिरहेका हुन्छन्, तर भित्रको पीडा चाहिँ यहाँनिर पढ्न सकिन्छ स्पष्ट कतिचोटि। होइन आज तपाईँ निकै दुखित देखिनुहुन्छ नि, होइन यसो आँखा मिचमाच गर्छ, होइन ठिकै छु म, र पनि भित्रबाट निस्केको कुरा कहाँ आँखा मिचेर चाहिँ ठिक हुन्थ्यो र? किन हो? अनुहार अर्कै छ नि। किन रिसाउनु भएको? होइन, रिसा छैन। रिसाउनु पनि छ, झुट बोल्नु पनि छ। 2टा गल्ती गर्छ मान्छेले। अनि त्यसपछि अनुहार त साह्रै तपाईँको दुखित देखिन्छ नि, आज मलिन देखिन्छ नि। किन हो? होइन म ठिक छु, त्यस्तो केही पनि छैन। भन्न न होइन केही पनि छैन। 2चोटि झुट बोलिसक्यो। होइन भन्न न, आफ्नो साथीलाई त भन्न मिल्छ नि, होइन के त्यस्तो केही पनि छैन। 3चोटि झुट बोलिसक्यो। अनि फेरि पनि सोध्यो, जति सोध्यो उसलाई धेरै पाप गराउने काम मात्रै हुन्छ। नसोध्नु नै राम्रो हो। जति सोध्यो त्यतिचोटि पाप गर्छ त। होइन म यस कारणले दुखित छु भनेर उसले आफ्नो दुःखलाई त बाहिर निकाल्न सक्दैन त। यी चेलाहरूले नि भनेनन्, यिनीहरूको दुःखलाई बाहिर प्रकट गरेनन्। हामी यसकारण त्यो दुःख त प्रकट गरे र पनि त्यो समाधान भएन यिनीहरूको। प्रभु येशूले मारेको कुरामा मात्रै प्रभुले बुझाउनु भयो यिनीहरूलाई, र पनि बुझेनन् यिनीहरूले यो कुरा। र पनि अब त्यहाँनिर अर्को एउटा कुरा चाहिँ तिनीहरू दुखित थिए। अर्को कुरा चाहिँ यिनीहरू इम्माउस नगरतिर सहरतिर जाँदै थिए। यिनीहरूलाई यहाँ जानको निम्ति प्रभुले भन्नुभएको होइन। पहिल्यै नै यो सूचना पठाइएको थियो। चेलीहरूलाई भेट्दाखेरि प्रभुले पठाउनु भएको सूचना यहाँ हेर्नुहोस् त। यो सूचना पाएर पनि चेलीहरूले हामीलाई चाहिँ छक्कै पारिदिए भन्ने थाहा छ भने चेलीहरूले भने नि त यिनीहरूलाई, तिमीहरूभन्दा पहिला उहाँ त्यहाँ जानुहुनेछ भनेर भनेको कुरा, गलिलमा जानुहुनेछ भन्ने कुराको विषयमा चाहिँ यिनीहरूले ध्यान दिनु पर्थ्यो। यो कुरालाई के गरेन यिनीहरूले? ध्यान दिएनन्। यहीँ लुकाकै 24को 10-11लाई
यी कुराहरू बताउनेहरू चाहिँ मरियम मग्दलिनी, योना, याकुबकी आमा मरियम र तिनीहरूका साथमा हुने अरू स्त्रीहरू थिए। तर तिनीहरूका कुराहरू उनीहरूले निम्ति भोजका कहानीहरू जस्तै देखा परे र उनीहरूले तिनीहरूलाई विश्वास गरेनन्। त्यो कुरा भयो, त्यो कुरा विश्वास गरेनन्, बताइदिए यिनीहरूले। तर प्रभुले यो पनि भन्नुभएको छ, गएर बताइदिनु पनि प्रभुले भन्नुभयो होइन। यी सबै कुराहरू हुँदाखेरि पनि यिनीहरूलाई यत्रो कुरा थाहा पाइसकेर पनि यिनीहरूले के गरेनन्, त्यहाँनिर विश्वास गरेनन्। अब त्यो कुरा थाहा पाइसके पश्चात यिनीहरू चाहिँ अब इमाउस नगरतिर नजानु पर्थ्यो, प्रभुलाई यिनीहरूले पर्खिनु पर्थ्यो, प्रभुलाई यिनीहरूले चाहिँ पर्खेर बस्नु पर्थ्यो। तर यिनीहरू चाहिँ प्रभुलाई पर्खेर बसेनन्। यहाँनिर प्रभुले भन्नुभएका कुराहरू, उनीहरूलाई गएर बताइदिनु भनेका कुराहरू, उनीहरूलाई बताइएका कुराहरू यहाँनिर 10 मत्तीको 28को 10मा हामी देख्छौँ। देन सेड जीसस अनटु देम, बी नट अफ्रेड, न डराओ, गो टेल माई ब्रेदरेन दैट दे गो इन्टु ग्यालिली एन्ड देयर शैल दे सी मी। जाऊ गएर मेरा भाइहरूलाई भनिदेऊ तिनीहरू चाहिँ गालिलमा जाउन् र त्यहाँ तिनीहरूले मलाई देख्नेछन् भनेर भनेको थियो। लुकाको 7मा पनि छ होइन, के अरे 24को 7मा पनि छ यो कुरा। के 28को 7 मत्तीको, मैले त्यही पढ्दैछु, 28को 10मा पढ्दैछु मैले यो कुरा होइन। अनि यहाँ माथि पनि भनेको छ, 7मा पनि भनेको छ, एन्ड गो क्विकली, छिटो जाऊ, एन्ड टेल हिज डिसाइपल्स द्याट हि इज रिजन। यो स्वर्गदूतहरूले भनिरहेका छन्, उहाँ बौरेर उठ्नु भएको छ कुरा भनिदेऊ। एन्ड बिहोल हि गोएट बिफोर यु इन्टु ग्यालिली, उहाँ ग्यालिलीमा पहिले तिमीहरूसँग भन्दा अगाडि जानुहुनेछ। देयर शैल यु सी हिम, लो आई हेभ टोल्ड यु, त्यहाँ तिमीले तिनीहरूलाई देख्नेछौ, हेर मैले तिमीलाई भनिदिएको छु। सुनेका थिए यो कुरा, तर जबसम्म प्रकाश आउँदैन, समाज खुल्दैन, तबसम्म मान्छेले चाहिँ रङ डिसिजन लिन्छ। यी सबै कुराहरू सुन्दा सुन्दै पनि यिनीहरूमा यति ठुलो एउटा किसिमको के त्यो खुल्दै नखुलेको अवस्था चाहिँ किन आइरहेको छ? पहिला त ग्यालिलीमा जाऊ भनेर भनिरहेछ, जानुपर्ने उता जाँदैछन्, एकातिर गलत डिरेक्सनतिर जाँदैछन्। त्यसै कारण गलत डिरेक्सनबाट, गलत पोइन्टबाट प्रभु फर्काउनको निम्ति त्यो बाटोमा यिनीहरू सँगसँगै प्रभु हिँड्नु भएको छ। आज तपाईँ हामी पनि धेरैचोटि गलत बाटोतिर लागिरहेका हुन्छौँ। बाटोमा प्रभुले तपाईँलाई धेरै तरिकाले चाहिँ सङ्केत दिइसक्नु भएको हुन्छ, नजाऊ नजाऊ नजाऊ। अट्टेरीपनमा परमेश्वरको आवाजलाई व्यवस्था गर्दै तपाईँ गइरहेका हुन्छौँ, वचन आइसकेको हुन्छ, कति सङ्केत आइसकेको हुन्छ, पर्सनल पाठमा प्रभुले बताइसक्नु भएको हुन्छ, भित्र स्वतन्त्र हुँदैन, एक किसिमको बेचैन भइसकेको छ, तपाईँ जतातिर पाइला चालिसक्नु भएको छ, र पनि तपाईँ आफ्नो इरादा पुरा गर्न चाहनुहुन्छ। एकजना ब्रदरले मलाई भनेको याद आउँछ, ब्रदर म विदेश जाँदैछु, प्रार्थना गरिदिनुहोस्। धेरैचोटि विफल भइसक्यो। दाजु अब तपाईँले त प्रार्थना गर्नुपर्छ होला है, धेरैचोटि तपाईँको असफल भयो, सायद परमेश्वरको इच्छा छैन होला तपाईँ विदेश गएको। भाइ प्रभुको इच्छा भए पनि नभए पनि एकचोटि त उड्ने नै हो। उहाँले यस्तो भन्नुभएको कुरा अहिले मलाई सम्झनामा आउँछ। प्रभुको इच्छा भए पनि नभए पनि एकचोटि उड्न चाहिँ उड्ने नै, बरु फर्केर आउने, उड्न चाहिँ उड्ने नै हो। प्रार्थना गरिदिनुहोस्, जसरी नै जाने भनेर प्रार्थना गरिदिनुहोस् रे। यस्तो किसिमले तपाईँ हामी चाहिँ आफ्नो ढिठाइको पछाडि लाग्दछौँ। अर्को ब्रदरले भनेको मलाई याद आउँछ, ब्रदर सेवा गर्नुको निम्ति त पैसा चाहिने रहेछ, पैसा नभए त सेवा पनि नहुने रहेछ। त्यसै कारण म अब विदेश जान्छु, कोरिया जान्छु, अनि अलिकति पैसा कमाएर लिएर आउँछु। पहिला गएरै आएका मान्छे हुन्, अनि फेरि नजाने निर्णयमा बसेका थिएँ, फेरि जाने निर्णय गरेँ, किनभने पैसा सकिएछ। पैसा नभए त भिजिट पनि नहुँदो रहेछ। यसै कारण त्यहाँ गएर पैसा कमाएर आउँछु, अनि त्यसपछि पैसाले निष्फिक्री सेवा गर्ने भाइ। त्यसपछि चाहिँ जहाँ जाउँ भने पनि रोकिँदैन, जहाँ भिजिटमा जाउँ भने पनि रोकिँदैन। त्यसपछि जहाँ पनि भिजिट गर्न पाइन्छ। त्यसपछि उहाँले भनेको कुरा मलाई याद आउँछ। तपाईँ पनि म त भर्खर नयाँ विश्वासी थिएँ, उहाँ त पुरानो हुनुहुन्थ्यो, मैले केही भन्न अर्थिदिन त सक्दिनँ थिएँ, तर पनि मैले केही कुरा त निश्चय नै भने होला, किनभने परमेश्वर इच्छा खोज्नुपर्छ। के भयो, उहाँ साँच्चै नै त्यसै गर्नुभयो, विदेश जाने चक्करमा लाग्नुभयो, पैसा पनि फसाउनु भयो। जसले उहाँको पैसा खाइदियो त्यो मान्छे पनि मऱ्यो, पैसा फिर्ता गर्न नि पाउनु भएन। गर्दा गर्दै यसै यही कारणले गर्दाखेरि त्यही पैसा असुली गर्नको निम्ति अन्य व्यापारतिर लाग्नुभयो। सङ्गति छुट्यो, सङ्गति छुट्दा परिवार डमाडोल भयो।
परिवार डामाडोल मात्रै भएन, उहाँको जीवन पनि डामाडोल भयो। अन्तिममा प्रभुको मण्डलीलाई नै उहाँले छोड्नु भयो। आज उहाँ जहाँकै हुनुहुन्छ, उहाँले यो परमेश्वरको वचन सुनेर अझै पनि हृदयमा घाम लाग्दिए त कति राम्रो हुन्थ्यो। त्यसपछि असल सङ्गतिलाई छोडेर, आफ्नो परिवारलाई छोडेर, अरू नै बिहा गरेर उहाँ चाहिँ अर्को मण्डलीमा गएर चाहिँ पास्टर बनेर बस्न चाहिँ पाउनु भएछ अरे। सायद आँखामा छारो हालियो कि के कसो भयो, उनीहरू नै जानु। मान्छे पतन भइसकेपछि नराम्रोसित पतन हुन्छ। बाटो परमेश्वरले देखाउँदै पनि बाटो कुबाटोमा लाग्दाखेरि गलत हुन्छ। विदेश जानु नै गलत होइन। यदि प्रभुले भन्नुहुन्छ भने विदेश जानुहोस्, तर परमेश्वरको इच्छा बुझ्नुहोस्। त्यहाँबाट फर्केर आउनै पर्छ भनेको पनि मैले भनेको होइन। प्रभुले फर्केर जा भन्नुहुन्छ भने अट्टेरी नगर्नुहोस्, तपाईँ चाहिँ फर्केर आउनुहोस्। त्यहीँ बसेर सेवा गर भन्दै हुनुहुन्छ भने त्यहीँ बसेर सेवा गर्नुहोस्। परमेश्वरको इच्छा खोज्नुहोस्। विगतमा कुनै एकजना भाइले मलाई फोन गरिरहनु भएको थियो, दाजु म त फर्केर आउनै पर्ने भयो, अब मलाई अब यहाँ कम्पनीले पनि अब जानै भनिरहेको छ, अब मेरो बस्ने उस छैन, अब प्रार्थना गरिदिनुहोस्। मैले उहाँलाई भने र पनि प्रार्थना गर्नु, प्रभुको इच्छा छ भने त्यो तपाईँको जागिर पनि फिर्ता हुन्छ, सबै कुराहरू हुन्छ। तपाईँ होइन त्यहाँ आएर धेरै काम गर्नु छ, प्रभुको काम ठिकै हो, त्यो कुरा तपाईँको कुरा धेरै राम्रो हो, तर तपाईँले यहाँभन्दा त्यहाँ पो काम गर्न सक्नुहुन्छ कि यहाँ आएर गर्न नसक्ने पो हो कि? परमेश्वरको इच्छा चाहिँ पहिला बुझ्नु। तब उहाँले प्रार्थना गर्नुभएछ, पछि फोन गर्नुभयो, दाजु धन्यवाद, मलाई के अरे साहुले फेरि काममा बोलायो, मलाई आउनु परेन। परमेश्वरको इच्छा केही हुनसक्छ, विदेश नजानु पनि हुनसक्छ, झट्टै फर्केर नआउनु पनि हुनसक्छ, या नजानु पनि हुनसक्छ। आज तपाईँ हामी देश विदेशमा धेरैजना छौँ, हामीले यी कुरालाई बुझ्नु जरुरी छ। बाटो बिराउनु हुँदैन। जब माथिको कुरा खुल्दैन तब तपाईँ हामीले गलत डिरेक्सनतिर, हामीले गलत दिशातिर हामीले चाहिँ बाटो लिन्छौँ। धेरै उद्देश्यले मान्छे गलत दिशातिर चाहिँ बाटो लिन्छ, बाटो बिराउँछ। आज कतिलाई परमेश्वरले आफ्नो सेवकाईमा बोलाउनु भएको हुन्छ, आफ्नो सेवकाईमा बोलाउनु भएको हुन्छ, मान्छेहरू चाहिँ ती सबै कुरालाई व्यवस्था गरेर आफ्नै बाटो तताएर हिँडिरहेको हुन्छ। प्रभुले यता बोलाउँदै हुन्छ, उतातिर जान्छ। एकजना व्यक्तिलाई प्रभुले निन्वे पठाउनु भएको, जा गएर ती निन्वेका मान्छेलाई बताऊ, अबको 40 दिनमा मैले निन्वेलाई चाहिँ के गरिदिनेछु, खत्तम गरिदिनेछु। किनकि त्यहाँका मानिसहरूको पाप चाहिँ एकदम बढेर गइसकेको अवस्था थियो। उसले भन्यो, त्यहाँका दुष्ट मान्छेहरूले मेरो कुरा सुन्यो भने तिनीहरूले पश्चाताप गर्छन्, तिनीहरू 40 दिनमा नाश हुँदैनन्, बाँच्छन्। फेरि यिनीहरू त नाश हुनै पर्छ। त्यसकारण एउटा कुरा त्यही, अर्को कुरा निन्वेका त्यहाँको मानिससित डराएको पनि हुनसक्छ। तरै पनि अगमवक्ता ती कुरासित त के डराउँथ्यो मलाई लाग्छ। तरै पनि कतिले चाहिँ डराएको कारणले भनेर यस्ता फिल्महरू पनि बनाइसकेका छन्। त्यस कुरामा म फुल्ली सहमत त छैन। त उसले चाहिँ उसको एउटै मोटिभ चाहिँ के थियो भन्दाखेरि त्यहाँका मान्छेहरूले चाहिँ परमेश्वरको वचनलाई सुनेर फेरि नाशको कुरा सुनेपछि त पश्चाताप गर्छन्, पश्चाताप गरेपछि यिनीहरू बाँच्छन्। यिनीहरू चाहिँ मर्नै पर्छ भन्ने धारणा थियो उसमा। यिन पापीहरू नाश हुनुपर्छ भन्ने उसको चाहिँ विचार थियो। त्यसै कारणले ऊ तर्सिसतिर भाग्यो। प्रभुले उसको पिछा गर्नुभयो, जहाजमा चढ्यो, प्रभु मसिनै जहाजमै जानुभयो भनौँ न एकछिन लागि। त्यसपछि हावाहुरीलाई चाहिँ, समुद्रको लहरलाई, त्यहाँको हुन्डरीलाई उहाँले आज्ञा गर्नुभयो, हुन्डरी ल आइज, एउटालाई शपथ सिकाउनु पर्नेछ, यहाँ एकजनालाई यहाँ पाठ सिकाउनु पर्नेछ। मेरो अट्टेरी दासलाई पाठ सिकाउनको निम्ति हुन्डरी त कहाँ छस्, यहाँ आइज, हाजिर हो। हुन्डरी आयो, हजुर प्रभु के गर्नुपर्ने? यहाँनिर एकजनालाई पाठ सिका, खबरदार अहिले जहाज त डुबाइ नहाल, डुब्बे बनाइदिए। यदि अन्तिमले पश्चाताप गरेन भने त डुबाउनु पनि पर्ने स्थिति आउँछ। किनभने निन्वे सहरका 1,20,000 मान्छे बाँच्नु चाहिँ यी जहाजमा भएका थोरै बाँच्नुभन्दा चाहिँ धेरै उत्तम हो। सकेसम्म जहाजमा भएका कोही नमरुन्, तर निन्वेका 1,20,000 मान्छेले पश्चाताप गर्ने मौका पायो भने बरु थोरैजना मर्छन् भने केही छैन। हुन्डरी आयो एकदमै, ऊ त मस्त गरेर सुतेर बस्छ, ढुक्कै छ, ऊ त मर्नुसित डर छैन, बरु मर्न तयार छौ। डराउने मान्छे त होइन रहेछ भन्ने बुझ्यौ नि, हामीले डराएर नगएको त होइन रहेछ नि त त्यहाँनिर, होइन? ऊ त त्यो त्यहाँका मान्छेहरू चाहिँ बरु म मरौँ, त्यहाँका मान्छेहरू चाहिँ बाँच्नु हुँदैन भन्ने
भावना घुसेको थियो, किनभने त्यहाँका मान्छेको पापले गर्दा ती पापीहरू नाश हुनुपर्छ भन्ने भाव घुसेको थियो। त्यस पश्चात ऊ सुतेर बसिरहेको मस्त। त्यस्तो बेला कसैलाई निद्रा आउँछ? उसलाई त मस्त निद्रा आइरहेको थियो। ए सुता उठ, उठ, के भयो? आफ्ना ईश्वरलाई पुकार गर। तिमी को हो? कहाँको मान्छे हो? चिट्ठा हाले तिनीहरूले। कसको कारणले आएको भन्दा उसैको नाममा चिट्ठा पऱ्यो। तिमी को हो? कहाँको मान्छे हो? कहाँको रहनेवाला हो तिमी? म एउटा इजरायली हुँ, परमप्रभुको डर मान्ने मान्छे हो। मैले परमेश्वरको आज्ञा उल्लङ्घन गरेर म यतातिर आएको कारणले गर्दा परमेश्वरले हुन्डरी यहाँ पठाउनु भएको। तिनीहरू झन् डराए। अरे बाप रे, यो मान्छेको कारणले पो रहेछ, उहाँको हात पो हामी माथि आइरहेको छ, हाम्रा देवताको चाहिँ नकाम, हाम्रा देवताको कुरा होइन रहेछ। अब परमप्रभुलाई नै पुकार गर्न थाले, हे परमप्रभु, यो नाका परमेश्वर, हामीलाई बचाइदिनुहोस्, उसको कारणले हामीलाई किन विपत्ति ल्याउनुहुन्छ? र पनि झन् झन् उर्लिँदै जाँदैछ। उसले भने भन कसरी यो शान्त हुन्छ? मलाई उठाएर समुद्रमा फाल्दै शान्त हुन्छ। उनीहरू डराए। फेरि कसरी यस्तो यसैको कारणले गर्दा हुन्डरी आइरहेछ, यो प्रभुको दासलाई मलाई फाल्दियो, हामी फाल्दियो भने झन् हामी झन् नाश हुन्छौँ, डराए। र पनि झन् उर्लिँदै गएको कारण उनीहरूले माफी मागे प्रभुसित पहिले, प्रभु हामीलाई माफ गर्नुहोस्। उनकै भनाइअनुसार अब हामी उसलाई चाहिँ के गर्नुपर्छ? फाल्नै पर्छ। जब उनलाई फालिदिए समुद्र शान्त भयो। प्रभुले होल माछाको पेटमा पुर्याएर भए पनि उसलाई चाहिँ रिटर्न ब्याक गराउनु भयो। गलत ठाउँबाट फर्काउनको निम्ति प्रभु हाम्रो पिछा पर्नुहुन्छ। किन छोड्नुहुन्न उहाँले? किन उहाँ हाम्रो पिछा पर्नुहुन्छ? अयुबले भन्छन्, थुक निनिन्जेल पनि तपाईँले मलाई हेरिरहनुहुन्छ, मलाई एकैछिन पनि तपाईँले चाहिँ छोड्नुहुन्न। प्रभुले हामीलाई चाहिँ हमेसा हेरिरहेको राम्रो कि कहिले कहिले हामीलाई फेरि छोडिदिएको राम्रो? जब स्वर्गीय प्रकाश कसैले पाउँछ उसले सोच्छ, प्रभु मलाई एक सेकेन्ड पनि नछोड्नुहोस् भन्छ। जसले स्वर्गीय प्रकाश पाएको छैन, प्रभु मलाई हमेसा सबै कुरामा कति ठुलो बन्धन, अलिकति मलाई फेरि छोडिदिनुहोस् न भन्ने एउटा डिमान्ड चाहिँ त्यो व्यक्तिले गर्न सक्ला जसले स्वर्गीय प्रकाश पाइरहेको छैन, त्यो ज्योति पाइरहेको छैन, माथि कुरा देख्ने आँखा खोलिरहेका छैनन्। जब दमिश्क नगरमा जाँदै थियो एकजना मान्छे, क्रिस्चियनहरूलाई सताउने जोस र उत्साहको तामझामको साथमा जाँदै थियो, एकदम फोर्सको साथमा जाँदै थियो। पक्रिने पुर्जी लिएर, पिट्ने पुर्जी लिएर, लछार पछार पार्ने पुर्जी हातमा लिएर जाँदै थियो एउटा मान्छे। जब माथिको ज्योति उसमाथि उदय भयो, ज्योतिले उसलाई आक्रमण गर्यो, ऊ पल्ट्यो, उसको होस खोल्यो, अब संसारका सबै कुरा गए। अब दमिश्कमा जानेको उद्देश्य चेन्ज भयो, उसको यात्रा डिरेक्सनै चेन्ज भइहाल्यो। अब त्यहाँबाट यरुसलेम हुँदै उता टार्ससतिर जानुपर्ने भयो। उद्देश्य चेन्ज भयो। अब प्रभुको प्रचार गरेर हिँड्ने मान्छे भइदियो। एकाएक यो व्यक्तिलाई चाहिँ प्रकाशले चेन्ज गरिदियो, परिवर्तन गरिदियो। यसरी नै माछा मार्न जाँदै गरेका चेलाहरू, योभन्दा अगाडि 6 जना चेलाहरू माछा मार्न गए, 6-7 जना चेलाहरू। 21 अध्याय यूहन्नामा हामी यो कुरा देख्छौँ। यो कुरा चाहिँ योभन्दा अगाडि होइन, योभन्दा पछाडि जब उनीहरू चाहिँ माछा मार्न गए, त्यतिखेर प्रभु येशू मसीह फेरि त्यहीँ पुग्नुभयो समुद्र। किन यिनीहरूको पिछा गर्नुभएको? प्रभुले गलत डिरेक्सनमा नजाऊ, राइट पोइन्टमा फर्केर आऊ भन्नको निम्ति पिछा गर्नुभएको। यो कुरालाई विस्तृत हामी बताउँदैनौँ अहिले। तपाईँको जीवनमा प्रभुले पिछा गरिरहनु भएको छ। किन? तपाईँको निम्ति उत्तम उद्देश्य राखेर, तपाईँलाई उहाँले हृदयले प्रेम गरेर, तपाईँलाई एउटा उद्देश्यले प्रभुले बोलाइरहनु भएको छ। यसकारण पिछा गर्नुभएको छ। के उहाँको आवाज सुन्न आज तपाईँ तयार हुनुहुन्छ? फर्किन तपाईँ तयार हुनुहुन्छ? त्यो इम्माउस सहरबाट तपाईँ फर्केर आउनको निम्ति तयार हुनुहुन्छ? त्यहाँबाट तपाईँ फर्केर प्रभुले जुन प्रभुको आवाजलाई सुनेर तपाईँ फर्किन तयार हुनुहुन्छ? यहाँनिर बाइबलमा हामीले यी कुराहरूलाई हामीले चाहिँ स्पष्ट देख्छौँ कि प्रभु येशू मसीहले इम्माउस नगरतिर जाँदै गरेका ती चेलाहरूलाई चाहिँ के गर्नुभयो? फर्काएर प्रभुले लिएर आउनुभयो। त्यही फर्काउनको निम्ति जाँदै हुनुहुन्थ्यो। त्यो गलत दिशामा तिमीहरू नजाऊ, त्यो गलत दिशाबाट तिमीहरू फर्केर आऊ भन्नको निम्ति प्रभुले तिनीहरूलाई भेट गर्नुभएको थियो। आज तपाईँ हामी कहाँ प्रभु विभिन्न तरिकाले भेट गरिरहनु भएको हुनसक्छ। विभिन्न तरिकाले प्रभुले चाहिँ आफ्नो आवाज तपाईँलाई दिइरहनु भएको हुनसक्छ। विभिन्न तरिकाले प्रभुले आफ्नो सन्देश तपाईँलाई दिइरहनु भएको हुनसक्छ। के तपाईँले उहाँको सन्देश सुन्नको निम्ति आज आफ्नो हृदय तपाईँले खोल्नु भएको छ? के अब माथिको कुराको प्रकाश तपाईँमा आयो? के माथिको कुराहरू तपाईँले देख्न थाल्नुभयो?
या ती कुराहरू जो प्रभुले तपाईँलाई देखाउन चाहिरहनु भएको छ, ती कुराहरू तपाईँले देख्न थाल्नुभयो? यहाँनिर परमेश्वरको वचनले हामीलाई जुन कुरा देखाइरहेको छ, यी कुरातिर तपाईँ हामीले हाम्रो आँखा लगाउनु जरुरी छ। गलत ठाउँबाट फर्केर आउनु, तब त्यहाँनिर हामीले आत्मिक ताकत पनि पाउँछौँ। त्यतिखेर जब त्यो आशा आउँछ, आशा हाम्रो प्राणको लङ्गर हो भनेर बाइबलले भन्दछ। जब आशा हाम्रो जीवनमा आउँछ तब नि प्रिय हो हामीले त्यो आशाको कारणले गर्दाखेरि चाहिँ उन्नति गर्न पाउँछौँ। हामीलाई चाहिँ त्यतिखेर रात भन्दैनौँ, त्यतिखेर हामीले चाहिँ दिन भन्दैनौँ। रात दिन मेहनत गर्नको निम्ति तपाईँ हामी के हुन्छौँ? तयारी हुन्छौँ। रात दिन दुःख उठाउनको निम्ति तपाईँ हामी तयारी हुन्छौँ। आज परमेश्वरले आज यो कुरा गर्नुभएको होस्। केही पहिला जब मैले इमाउस नगरको विषयमा त्यतातिर जाँदै गरेका चेलाहरूको जुन पनि अवस्थालाई देखेँ, अनि त्यहाँबाट एउटा जुन कुरा प्रभुले मलाई रिभिल गर्नुभएको थियो धेरै पहिला, अनि प्रभुले मैले प्रार्थनासहित प्रभुले एउटा गीत दिनुभएको थियो। यहाँनिर यहाँ कहाँनिर छ भन्दाखेरि के तयार छौ तिमी फर्किन त इम्माउसबाट कहाँनिर छ? 3मा लेखिरहेको रहेछ, 23 पोखराको यो गीतको 23मा रहेछ। यसको मैले एउटा 3 अन्तरामा तपाईँलाई गाएर सुनाउँदैछु। खोज्दैनौ के अब सदोमको सुन्दरता, फर्किहाल्छौ के इम्माउसबाट, खोज्दैनौ के अब सदोमको सुन्दरता, फर्किहाल्छौ के इम्माउसबाट, निस्कन्छौ के तिमी छाउनी बाहिर, निस्कन्छौ के तिमी छाउनी बाहिर, ख्रीष्टको निन्दालाई जीवनमा बोकी, ख्रीष्टको निन्दालाई जीवनमा बोकी, मैले एउटा मान्छे खोजेँ, मैले एउटा मान्छे खोजेँ, मेरो सामने थादोमा उभिने, मेरो सामने थादोमा उभिने, जुन धाँधोमा मोसा उभियो, जुन धाँधोमा मोसा उभियो, तर मैले पाइन कोही, तर मैले पाइन कोही, कसलाई पठाऊँ हाम्रा निम्ति को जाने, कसलाई पठाऊँ हाम्रा निम्ति को जाने, मैले एउटा मान्छे खोजे। प्रभुले एउटा मान्छे खोजिरहनु भएको छ। गलत डिरेक्सनमा जानेहरूलाई पनि प्रभुले बोलाइरहनु भएको छ, नजाऊ, आऊ, फर्केर आऊ। मिसन अर्कै छ। तिम्रो आफ्नो काम होला, बन्द व्यापार होला, कुनै उद्देश्य होला, कसैलाई भेटघाट गर्नुपर्ने होला, छोडिदेऊ। ए मेरो पछि लाग्ने मुर्दालाई गाड्नको निम्ति मुर्दाको पछाडि नलाग। हे मेरो पछाडि लाग्ने हलोमा हात राखेर पछाडि नहेर, आऊ। एउटा बृहत मिसन छ। यत्रो बृहत मिसनलाई छोडेर तिमी इम्माउस गाउँतिरको एउटा सानो धन्दाको पछाडि नलाग। हेर्नुहोस्, यो सारा संसार पापमा मरिरहेको छ। आज तपाईको कारणले गर्दा तपाईको परिवार सहित पापमा मरिरहेको छ। उनीहरूका तपाईँले परमेश्वरको सन्देश लिएर जानुपर्छ। यो संसारमा तपाईँले परमेश्वरको सन्देश लिएर जानुपर्छ। यदि तपाईँलाई त्यही बुलावट हो भने आज मण्डलीमा धेरैतिर लथालिङ्ग देखिरहनु भएको छ। गनगन गरी कम्प्लेन गरी नबस्नुहोस्। तपाईँलाई दिएको काम हुनसक्छ। त्यो चाहिँ जे कुरा तपाईँले यो भएन ऊ भएन भन्नुहुन्छ भने एकचोटि ब्रदर भक्त सिंहले कम्प्लेन गरी बस्नुभयो अरे। उहाँलाई एउटा चर्चमा बोलाइएको छ, भारतको कामको विषयमा बताउनुहोस् भनेर।
भारतको कामको विषयमा उहाँले क्रिटिसाइज गर्नुभएछ। त्यहाँ चाहिँ यस्तो छ, चर्चहरूमा चाहिँ यस्तो लापरवाही छ, त्यहाँनिर असल सेवा गर्ने मान्छे छैनन्, साँचो किसिमले निस्वार्थमा सेवा गर्ने मान्छे छैनन् भन्ने विषयमा जे रियल छ रियलै कुरा बताउनु भयो। तर उहाँको एकदम त्यो कम्प्लेनको कुरा थियो। तर बाटोमा जब उहाँ फर्केर जानुभयो उहाँको हृदयमा ढ्याङ्ग्रो ठोक्न थाल्यो, एकदमै कोप्न थाल्यो, एकदम हृदयमा समस्या बल्झियो। आवाजले भनिरहेको छ, तँको होस् मेरो कामलाई रोक्ने, तँको होस् मेरो कामलाई रोक्ने। किन भारतको विषयमा क्रिटिसाइज गरिस् भन्नुभएको होइन प्रभुले। तैँले यो कुरा देखेको छस् भारतमा के भइरहेको छ, तैँले कुरा देखेको छस् भारतमा के भइरहेको छ, तँको होस् मेरो कामलाई रोक्ने। यसको मतलब तँ त्यहाँ भारतमा गइनस् भने मेरो काम तैँले रोक्दैछस्। मैले तँद्वारा ती दरारहरू, ती खाल्डाहरू पुर्न चाहन्छु। आर यु रेडी टु गो? प्रभुले भनिरहनु भएको छ। उहाँले चाहिँ पहिला त एउटा निर्णय गर्नुभयो, प्रभु ठिक छ, म भारतको कामको निम्ति मैले कमाएको सबै कुरा तपाईँको सेवकाइमा दिन्छु। म इन्जिनियर भएर जति कमाउँछु भारतमा गएर त्यो सब म तपाईँको सेवकाइमा दिन्छु। न मैले तिम्रो सम्पत्ति होइन, म तिमीलाई चाहन्छु। आई वान्ट यु। तपाईँ कहाँ हुनुहुन्छ? के आज प्रभुले तपाईँलाई यो आवाज दिइरहनु भएको छ उहाँको कामको निम्ति, उहाँको सेवकाईको निम्ति? लेज रिटन दिनुहोस् आफ्नो जीवन उहाँलाई। लुकाको सुसमाचारमा प्रभु येशू एउटा मान्छे हुनुहुन्छ भनेर चाहिँ, मानिसको पुत्र हुनुहुन्छ भन्ने कुरालाई देखाउनको देखाएको एउटा लुकाको पुस्तकको एउटा थेम हो। मैले सुरुकै दिनमा बताएको थिएँ र यहाँ आएर एउटा मान्छेको खोजीमा यो पुस्तक चाहिँ मेटिएको छ। त्यो मान्छे whosoever you are, wherever you are, you made the person. परमेश्वरले खोजेको त्यो मान्छे तपाईँ हुनसक्छ। त्यहाँको गलत कुरालाई क्रिटिसाइज नगर भनेको होइन, त्यो गलत कुरामा जुन दरार देखेछौ त्यो खाल्डा भर्नको निम्ति मैले तिमीलाई बोलाएको छु मेरो कामको लागि, मेरो सेवकाईको निम्ति। जुन तरिकाले जसरी परमेश्वरले तपाईँलाई सेवा गर्न दिनुहुन्छ प्लिज रिटर्न फर्किनुहोस्। साना कुराहरूमा इन्ट्याङ्गलेट भएर नबस्नुहोस्। इम्माउसमा भुल्ने समय छैन। मोसालाई परमेश्वरले बोलाउनु भयो, मिश्रबाट बोलाउनु भयो। मोसा राज दरबारको सुखमा बस्ने समय छैन, त्यहाँबाट निस्केर मिश्रबाट निस्क्यो। तर एउटा ठुलो मिसन छ तेरो सामने। त्यो मिसनलाई तैँले प्रतिनिधित्व गर्न चाहन्छस् भने मैले तँलाई लगेर ससुराका भेडा चराउने भेडे गोठालो बनाइदिन्छु। 40 वर्ष तँले सिक्नुपर्छ यो कुरा। सेवकाईमा आउन पाएको छैन, अगाडि नै चाहिँ पुलपिटमा उभिएर वचन औँला ठडाठडा वचन दिन मनपर्नेहरूले के को सेवा गर्छन् भविष्यमा गएर? मेरो पालो आओस् मेरो पालो आओस् भनेर पहिले आत्तिनेले के को सेवा गर्छन् भविष्यमा गएर? उद्देश्य ठुलो छ, मिसन ठुलो छ, तैँले ठुलो काम गर्नुपर्छ म जान्दछु। तर के गर्नु, तँलाई नसिकिकन मैले काममा लगाएँ भने उल्टा हुन्छ सबै कुराहरू। त्यसै कारण मैले तँलाई नम्र बनाउँछु। पहिला तेरो एक मुक्काले हानेर मान्छेलाई ढाल्ने प्रवृत्तिबाट तँलाई मैले बिल्कुल नम्र बनाइदिन्छु। म गर्छु भन्नेपनबाट तँलाई मैले जिरोमा झारिदिन्छु। म सक्दिनँ अरू कसैलाई पठाउनुहोस् भन्ने ठाउँ ल्याइपुर्याउँछु म तँलाई। अनि मेरा जातिलाई यहाँबाट निकालेर नेतृत्व गरेर लिएर कनान देश पुर्याउनको निम्ति तँलाई म लिडर बनाउँछु। यो उद्देश्य थियो परमेश्वरको। सबै उद्देश्य भनिदिनु भएन सुरुमा, मनमा हालिदिनु भयो मात्रै। आज परमेश्वरको कामको निम्ति एउटा ठुलो ठाउँ बाँकी छ, ठुलो ढोका खुल्ला छ, शत्रुहरू धेरै छन् भनेर पावलले भन्छन्। त्यसकारण मिश्रले छोडिदिए मिश्रको खजाना, मिश्रको खजाना। त्यसपछि के अरे त्यो सदमको जुन पनि रमणीयता सबै कुराहरू छोडिदिए। त्यहाँनिर अर्को त्यो अन्तरा पनि मलाई याद आयो है। त्यही गीतमा चाहिँ त्यहाँ अर्को अन्तरा छ। बडो गीत मिठो नहोला, त्यसको ट्युन मिठो नहोला, स्वर मिठो नहोला, म राम्रो गाउन जान्दिनँ, त्यो पनि हो, साँच्चै कुरा हो। तर त्यसको शब्दलाई ध्यान दिनुहोस्। त्यहाँनिर के भनेको छ भन्दाखेरि यहाँनिर के तयार छौ तिमी जिउँदो बलिदान बन्न, तिम्रो देश कुटुम्ब पिताको घर छोड्न। यो चाहिँ मोसालाई भनिएको थियो।
तिम्रो अब्राहमलाई भनेको थियो, तिम्रो देश र कुटुम्ब र पिताको घरलाई छोडेर मैले देखाएको देशमा जान तयार छौ? तिम्रो देश कुटुम्ब पिताको घर छोड्न। अब मिश्र मोसालाई भनेको कुरा, मिश्रको खजाना माछाको जाल, कसलाई? पत्रुस, योहन्ना, पत्रुस, अन्द्रियास, त्यसपछि योहन्ना र याकुबलाई, मिश्रको खजाना माछाको जाल, महसुलको टेबल सबै कुरा त्याग्न। महसुलको टेबल त्यागेर को आएको थियो? मत्ती आएको थियो, लेवी जसको नाम थियो। सबै कुरा त्याग्न के तिमी तयार छौ? सबै कुरा त्यागेर तिमी फर्किन तयार छौ? 2 मा भनेको छ, वेदीको आगोमा जलाइएका ओठहरू, कल्भरी क्रुसमा टाँगिएका हात पाउ। वेदीको आगोमा जलाइएका ओठहरू, कल्भरी क्रुसमा टाँगिएका हात पाउ। क्रुसका डामहरू बोकेको शरीर, क्रुसका डामहरू बोकेको शरीर, समर्पण गर्न तयार छौ के तिमी? समर्पण गर्न तयार छौ के तिमी? मैले एउटा मान्छे खोजे। परमेश्वरले जब मैले यो गीत प्रभुले दिनुभएको थियो, लिस्त्राको जब स्पेसल मिटिङ भएको थियो, त्यतिखेर यो गीत यसरी निस्किएको थियो। अनि जब म बाटोमा फर्किँदै थिएँ, एकजना भाइले मलाई फोन गर्नुभयो। त्यो भाइले अहिले पनि सायद सुनिरहनु भएको छ, मलाई थाहा छ, सुनिरहनु भएको छ अहिले डाइरेक्ट। मलाई बाटोमा आउँदाखेरि उहाँको फोन आयो, दाजु यो गीतले मलाई टच गर्यो, मेरो जीवनमा आमूल परिवर्तन ल्याइदियो। हिजो अस्ति एकजना ब्रदरले नि गवाई दिँदा भन्दै हुनुहुन्थ्यो, यो गीत जब मैले सुने तब मेरो जीवनमा टर्निङ पोइन्ट आयो। परमेश्वरले एउटा मान्छे खोजिरहनु भएको रहेछ। किन म निराश भएर अन्ततिर लागिरहनु? अब तपाईँ जस्तो मान्छेलाई परमेश्वरले खोज्दै हुनुहुन्छ, म जस्तो मान्छेलाई परमेश्वरले खोज्दै हुनुहुन्छ। हु एम आई, हु आर यु? हामी को हौँ? म के हुँ? हामी के हौँ? हामी जस्तो मान्छेलाई उहाँले खोज्दै हुनुहुन्छ भने किन दिन तयार नहुनु भएको हातमा? प्रभु म जस्तोलाई तपाईँले चाहँदै हुनुहुन्छ भने म को हुँ? मेरो इरादा र मेरा उद्देश्यहरूलाई बोकेर हिँड्ने मेरा उद्देश्य ठुला हुन्, मेरो इरादा ठुलो हो। यी माउसहरूको मेरो काम ठुलो, छोड्देऊ, गोली मार यी सबै कुराहरूलाई। अब म जुरुक जुरुक उठे तिनीहरू। रातमा साथ अगाडि रात परे प्रभु फर्केर आउनुहोस्, हामीसित बाँच्नुहोस् न, राति कहाँ जानुहुन्छ भन्ने मान्छे। जबसम्म स्वर्गको प्रकाश आउँदैन तबसम्म रेस्ट गर्ने कुरा आउँछ, सुत्ने कुरा आउँछ, निद्रा आउने कुरा आउँछ, थकाइ लागेको छ भन्ने कुराहरू सबै कुरा त्यतिखेर आउँछ। जब स्वर्गको कुरा खोल्छ नि, छोडिदेऊ ओछ्यान सोछ्यान गोली मार, चलो प्रभुको काममा चलो। अगाडि प्रभुको कामको निम्ति हिँड। सुत्ने कुराको निम्ति समय पायो भने कुनै समयमा सुत्न। कहिले कहिले म प्रभुसित प्रार्थना गर्छु, प्रभु के तपाईँले आज मलाई थोरै रेस्ट गर्नको निम्ति टाइम बढिदिनु हुनेछ? कहिले कहिले म भन्छु, साह्रै टायर्ड भएको समयमा। अनि किन मैले त्यसरी माग्यो भन्दा मैले भोलिको निम्ति वचनै पाएको छैन प्रभु, म सुत्नै पाएको छैन। के प्रभु आज मलाई पहिल्यै तपाईँले वचन दिएर अलिकति बढी सुत्न दिनुहुन्छ? कहिले कहिले म मेरो निर्यतामा मैले प्रभुसित पुकार गर्छु, र पनि शरीरले सक्दैन। जब यो प्रकाशको कुरा आउँछ नि, नो नो आई कान्ट स्लिप, म सुत्न सक्दिनँ, म यहाँ बस्न सक्दिनँ। चलो दिनभरिको यात्रा, त्यो थाक्दै थाक्दै आएको साँझ परेको यात्रा, रात कुदेर यरुशलेम पुगे। हामीले प्रभु देख्यौँ, हामीले प्रभु देख्यौँ, हामीले प्रभु देख्यौँ। त्यहाँलाई कुरा चेलासित भन्दै के थिए, प्रभु त्यही त आइपुग्नु भयो। प्रभु पनि सुत्नुहुन्न। प्रिय हो, समय छैन, थोरा समय अब दिइएको छ प्रभुको कामको लागि। अब भुलेर नबस्नुहोस्। जे कुराको निम्ति परमेश्वरले तपाईँलाई बोलाइदिनुहोस्, या पूर्ण समय सेवाको निम्ति या अन्य कुनै कामको निम्ति र कुनै सेवाको निम्ति, भोलि भनेर समय वेस्ट नगरिदिनुहोस्। फर्किनुहोस्, आउनुहोस्। प्रभु थोरै समय बाँकी छ, म तपाईँको हातमा आफैलाई दिन चाहन्छु, म तपाईँको हातमा आफैलाई समर्पण गर्न चाहन्छु। मैले तपाईँको सेवा गर्न चाहन्छु।
तपाईँलाई दिएको काम म पुरा गर्न चाहन्छु। प्रभुजी, म धेरै समय भुलेर बसेँ, अर्काको क्रिटिसाइज गर्दै बसेँ, अब म फिल्डमा आउँछु। प्लिज प्लिज प्रभु, मैले धेरै समय वेस्ट गरेँ, मलाई सहायता गर्नुहोस्। क्या आज प्रार्थना गर्नुहुनेछ? प्रभुको पछि लाग्नुहुनेछ? यो आवाजलाई सुनेर इमाउस तर्फबाट त फर्केर आउन तपाईँ तयार हुनुहुन्छ? प्रभुले गर्नुभएको होस्। प्रभुको कामको निम्ति आज खाँचो छ, तपाईँको खाँचो छ, त हामी परमेश्वरको वचनलाई यहीँ राख्नेछौँ। परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। मैले केही लामो लिएँ किनभने यो एउटा मार्मिक पोइन्ट थियो, र पनि मैले जुन मार्मिकतामा जसरी प्रस्तुत गर्न सकिनँ, सायद टाइमको अभावले पनि, मेरा कमजोरीको कारणले पनि। तर तपाईँको बुझाइमा परमेश्वरको पवित्र आत्माले ल्याउनु भएको छ सबै कुराहरू। परमेश्वरले तपाईँलाई बुझाउनु भएको होस्, परमेश्वरले तपाईँलाई सम्झाउनु भएको होस्, परमेश्वरले मलाई सम्झाउनु भएको होस्। अब आँखा चिम्लेर नबसौँ।